अब वैशाख 8 पछि भैरवा विमानस्थलको नवनिर्मित धावन मार्गबाट सेवा सञ्चालन हुन्छ। विमानहरू टेक अफ र ल्यान्डिङ वैशाख 8 देखि सुरु हुन्छ। नयाँ बनेको टावर अलरेडी हाम्रो सञ्चालनमा आइसकेको छ। सञ्चालनमा आउन बाँकी भनेको हाम्रो रनवे थियो। रनवे पनि वैशाख 8 देखि सञ्चालनमा आउँछ। यस अर्थमा तपाईँ के भन्न सक्नुहुन्छ भने भैरवा विमानस्थल जुन एडिबीको ऋण तथा सहयोगमा नेपाल सरकारको र प्राधिकरणको संयुक्त लगानीमा बनेको विमानस्थल थियो, वैशाख 8 गतेकी विधिवत रूपमा व्यापारिक उडानमा यो विमानस्थल सञ्चालन हुनेछ। वैशाख 8 पछि भैरवा विमानस्थलको नवनिर्मित धावन मार्गबाट सेवा सञ्चालन हुन्छ। विमानहरू टेक अफ र ल्यान्डिङ वैशाख 8 देखि सुरु हुन्छ। नयाँ बनेको टावर अलरेडी हाम्रो सञ्चालनमा आइसकेको छ। सञ्चालनमा आउन बाँकी भनेको हाम्रो रनवे थियो। रनवे पनि वैशाख 8 देखि सञ्चालनमा आउँछ। यस अर्थमा तपाईँ के भन्न सक्नुहुन्छ भने भैरवा विमानस्थल जुन एडिबीको ऋण तथा सहयोगमा नेपाल सरकारको र प्राधिकरणको संयुक्त लगानीमा बनेको विमानस्थल थियो, वैशाख 8 गतेकी विधिवत रूपमा व्यापारिक उडानमा यो विमानस्थल सञ्चालन हुनेछ। अन्तर्राष्ट्रिय उडानको हकमा हामीले यसको डेट हामीले जेठ 2 गते राखेका छौँ। जेठ 2 गतेदेखि अन्तर्राष्ट्रिय र आन्तरिक उडानहरू हुनेछन्, व्यावसायिक उडानहरू। तर जेठ 8 गतेपछि चाहिँ यो विमानस्थल व्यावसायिक उडानमा सञ्चालन हुनेछ। वैशाख 8 पछाडि यो विमानस्थलहरू चाहिँ यो विमानस्थल सञ्चालन हुनेछ। यसरी भन्दाखेरि तपाईँले के बुझ्नुपर्छ, विमानस्थल त सञ्चालन हुने ठुलो कुरा हो हैन। त्यसकारणले चाहिँ यो विमानस्थल चाहिँ यसको सबै कम्पोनेन्टहरू रनवे, ट्याक्सीवे, उपकरण, भ्युआरडिएमई, तपाईँको इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम, तपाईँको टर्मिनल बिल्डिङ, टावर सबै एकसाथ जेठ 8 गतेदेखि सञ्चालनमा आउनेछन्। वैशाख 8 देखि सञ्चालनमा आउनेछन्। यो चाहिँ अन्तर्राष्ट्रिय सुरु भएपछि मात्र हामी भन्नेछौँ यो, किन त्यो जेठ 2 पछिको हो। अहिले चाहिँ हाम्रो के भने टावर नयाँ, रनवे नयाँ, उपकरण सबै नयाँ, तर टर्मिनल बिल्डिङ चाहिँ हामीले जुन आन्तरिक विमानस्थल छ त्यहीबाटै हामी प्रोसेस गर्छौँ। जेठ 2 गतेपछि त अब हाम्रो त्यहाँ अन्तर्राष्ट्रिय उडान हुन्छ हैन। अब नयाँ टर्मिनल बिल्डिङ हामी सुरु गर्छौँ। आन्तरिकको छुट्टै हुन्छ, आन्तरिकको त्यो अहिले जुन छ त्यही नै हो। तर गौतम बुद्धमा दोस्रो टर्मिनल बिल्डिङ जुन हामी भनिरहेछौँ त्यो बनाएपछि अहिलेको अन्तर्राष्ट्रिय के हुनेछ, आन्तरिक हुनेछ। भन्नु अर्को वर्षदेखि नै हाम्रो चाहिँ के भने अब टिआईमा अहिले मसँग चाहिँ ल म नयाँ विमान कम्पनी लिएर आउँछु, मलाई स्लट दिन्छु, म होइन सक्दिनँ, म प्याक भएँ, मेरो आकाश बन्द भएको भएन। हाम्रो आकाश बन्द भएको भएन, आजै बन्द भयो। मैले भनेको सुधार काम नगर्ने हो भने चाहिँ यो चाहिँ हामी चाहिँ के भने हामी भूपरिवेष्टित त थियौँ, अब हामी आकाश बेष्टित, हाम्रो आकाश पनि क्लोज हुन्छ। त्यस कारणले 10 वर्षभित्रमा हाम्रो के हुनु छ, निजगढ विमानस्थल बनिसक्नुपर्छ। अरू एयरलाइनहरूसँग हामी नियमित सम्पर्क छौँ, उहाँहरूको इन्ट्रेस्ट उहाँहरूले देखाइरहनु भएको छ। मैले भने नि अब टिआईए 74 वर्ष लाग्यो आज टिआई स्याचुरेट हुनलाई, 74 इयर्स सामान्य कुरा होइन नि। करिब तपाईँको 1 शताब्दी भनौँ न गयो। कतिवटा उडान हुन्छ अन्तर्राष्ट्रिय उडान? गौतम बुद्धमा आज दैनिक 10 वटा उडान हुन्छ भनेर म भन्दिनँ। तर यो के हो भने चाहिँ यसको सम्भावना मैले पहिला पनि तपाईँलाई भने, नारायणी बारीको जिल्लाको हिसाबले अहिले झन् श्रम मन्त्रालयले अनलाइन सबै ठाउँबाट श्रम स्वीकृति एयरलाइन व्यवस्था गर्यो। त्यस कारणले अब बुटवलमा छ हेर्नुहोस्, त्यहाँका हाम्रा चाहिँ लेबर मार्केटमा जाने दाजुभाइहरू यहाँ आउनुहुन्न। गौतम बुद्धको कनेक्टिभिटी छ। गौतम बुद्धको कारणले गर्दाखेरि तपाईँको बुद्ध धर्मावलम्बीहरू सिधै कनेक्सन छ। मान्छेहरू उत्साहित हुनुहुन्छ विदेशहरूमा पनि, गौतम बुद्ध जन्मिएको ठाउँमा एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो, हामी यहाँबाट डाइरेक्ट फ्लाइटमा जान्छौँ भने मान्छेहरू उत्साहित हुन्छ हेर्नुहोस्। त्यस कारणले विषय कतिवटा एयरलाइनले सुरु गर्यो भन्ने होइन, विषय सुरु भयो भन्ने हो, यो नै उपलब्धि हो। अब हेर्नुहोस् पोखराको पनि भौतिक पूर्वाधारको काम चाहिँ लगभग सम्पन्न भएको अवस्था छ। त्यसमा 2टा इस्युहरू मात्र अब बाँकी छ हामीलाई। एउटा इस्यु भनेको त्यो ल्यान्डफिल साइट जुन मोटामोटी अब त्यो सर्ने हिसाबमा अब हामी तय भइसकेको छौँ होइन। त्यहाँको स्थानीय निकायले त्यसलाई सार्ने ठाउँ आइडेन्टिफाई भइसकेको छ। विमानस्थल सञ्चालन हुनु पहिले नै त्यो ल्यान्डफिल साइट के हुनेछ, अब अर्को नयाँमा जानेछ। त्यसपछि रह्यो रिटेपाइन डाँडा, पूर्वपट्टि रहेको डाँडा कटान। त्यो डाँडा कटान पनि अब यो हप्तामा यसको पूरक इआइए वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत हुने क्रममा छ। यो हप्तामा स्वीकृत हुन्छ र हामी अबको 15 देखि 20 दिनभित्रमा डाँडा कटान काम सुरु गर्छौँ। 2 महिनाभित्र हामी डाँडा काट्ने हाम्रो लक्ष्य छ। हेरौँ यो बर्खाले कति डिस्टर्ब गर्छ होइन। अन्यथा ढिलो भयो भने अङ्ग्रेजी नयाँ वर्ष जनवरी 1, 2023, हामीले सोचे जस्तो भयो भने दसैँ, बडा दसैँमा पोखराबाट अन्तर्राष्ट्रिय उडान हुनेछ। पोखराको विमानस्थल बनाइरहँदाखेरि 2टा कुरो चाहिँ
पूर्व शर्तहरू थिए। एउटा रिटे पानी डाँडोकटा र अर्को त्यो ल्यान्डफिल साइट स्थानान्तरण। र अहिले पनि अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूलाई चिनिया विदेश मन्त्रीले यसको मेजर स्ट्रक्चरको काम सिद्धियो भनेर साँचो बुझाइरहँदाखेरि पोखरामा पनि एउटा हामीले समारोह गरेका थियौँ। त्यो समारोहमा मैले त्यहाँ सबै उपस्थित हुनुहुन्थ्यो, सङ्घको मान्य मन्त्रीज्यू, प्रदेशका मान्य मन्त्रीज्यूहरू, नगरपालिकाका जिम्मेवार साथीहरू, स्थानीयमा सबै मान्छे हुन्थ्यो। मैले त्यहाँ स्पष्ट भनेको छु, पोखरामा यो एयरपोर्ट सिभिल एभिएसन अथोरिटी अफ नेपाल, नेपाल नागरिक उड्डयन प्राधिकरणले सम्पन्न भयो है भनेर मात्र यो विमानस्थल चल्दैन। विमानस्थल दुईवटा कुरा हुनुपर्छ, एउटा डाँडोकटा र अर्को के ल्यान्डफिल साइट स्थानान्तरण। यो पहिले नै यो अन्डरस्ट्यान्ड कुरा थियो। र जब यो विमानस्थल हामीले बनाउन सुरु गऱ्यौँ, स्थानीयहरूलाई राखेर हामीले यो कुरा भन्दाखेरि उहाँहरू कि तपाईँहरू पहिला विमानस्थल टाइममा त बनाउनुहोस् अनि हामी सार्छौँ, तपाईँहरूले भन्दा हामी पहिला सार्छौँ भनेर उहाँहरूले हामीलाई आश्वासन दिनुभएको थियो। आश्वासन किन दिनुभएको थियो? नेपालमा विकासको आयोजना समयमै हुँदैन। त्यो छुट उहाँहरूले लिनुभएको थियो, तर त्यो छुट उहाँहरूले अब छैन, त्यो छुट उहाँहरू छैन। र मलाई आशा छ, मैले इन्फर्मल मैले सुनेको छु, उहाँहरूले ठाउँ आइडेन्टिफाई गरिरहनु भएको छ। अहिले चुनावको मुखमा भएर यो विषयमा अलिकति एक्टिभली काम नगरेको अवस्था छ। यसै पनि यो ल्यान्डफिल साइट स्थानान्तरण गर्ने भनेको विषय त्यति सजिलो विषय नै, त्यो सबैले थाहा भएको विषय हो। तर म विश्वस्त के छु भने, मैले अघि भने दसैँभन्दा अगाडि यो के हुनेछ, स्थानान्तरण हुनेछ। आन्तरिक विमानस्थलहरू पनि एकदमै कन्जेसन अवस्थामा चलेको अवस्था छ। यी सबै विमानस्थलहरूमा अन्तर्राष्ट्रिय र आन्तरिक सबै विमानस्थलहरूमा व्यापक पूर्वाधार सुधारको खाँचो छ, अपग्रेडेसनको खाँचो छ र नेपालको आकाशलाई सुरक्षित तवरले यसको जुन ग्रोथ भएको छ, यो ग्रोथलाई हामीले चाहिँ अब ल होइन, अब हामी योभन्दा सक्दैनौँ भनेर भन्यो भने के भयो, ग्रोथ रोकियो। त्यस कारण यो ग्रोथसँगै हामी कम्प्याटिबल हुने गरी यो ग्रोथ सँगसँगै साइमल्टेनियसली हामीले हाम्रो पूर्वाधारलाई अगाडि बढाउनु पर्ने अवस्था छ। जस्तो कि काठमाडौँ विमानस्थलमा आज कुनै नयाँ अन्तर्राष्ट्रिय विमान कम्पनीमा उडान गर्छु भनेर इच्छा देखाइरहँदाखेरि हामीले उहाँलाई अब हाम्रो क्षमता हामी स्याचुरेसनमा पुगिसक्यौँ, अब हामी तपाईँलाई स्लट दिन सक्दैनौँ भन्नुपर्ने अवस्था आजको दिनमा आयो। यो सुखद पक्ष किनभने हामी कोभिडभन्दा अगाडिको अवस्थामा पुग्यौँ, तर चुनौती के भयो भने चाहिँ हामीले त्यो ग्रोथलाई हामीले क्याटर गर्न सकेनौँ, हामीले त्यो ग्रोथलाई अकोमोडेट गर्न सकेनौँ। त्यस कारणले पूर्वाधारमा काठमाडौँ विमानस्थलदेखि नै सुरु गर्नुपर्ने अवस्था छ। आज तपाईँ काठमाडौँ विमानस्थलको आन्तरिक टर्मिनल भवन जानुभयो भने यात्रु महानुभावहरू बस्ने कुर्सी नभएर भैँमा बसेको अवस्था छ। र तपाईँ हाम्रा हरेक विमानस्थलहरूमा अवस्था लगभग उस्तै नै छन्, सबै ठाउँमा यो कन्जेसनमा गइसकेको छ। त्यस कारणले अब हामीले गर्ने भनेको चाहिँ दुईवटा तपाईँले यो कन्जेसनलाई र यो ग्रोथलाई हामीले यसलाई के गर्न सकिन्छ भने यसलाई क्याप्चर गर्न सकिन्छ। यसलाई हामीले यसबाट यसलाई हामीले के गर्ने व्यवस्थापन गरेर जान सकिन्छ। एउटा के भयो, हामीले हाम्रो अपरेसन आवरलाई बढाउने। जस्तो काठमाडौँ विमानस्थल अहिले रातिको 12 बजीसम्म चल्छ होइन, 18 घन्टा चल्छ दिनको। अब हामी यसलाई 24 घन्टा चलाउने हाम्रो सोच छ। यसै पनि तपाईँको आकाश, हाम्रो देशको भूगोल, हाम्रो आकाश चाहिँ 6 घन्टा बन्द हुन्छ भन्ने विषय सुनिरहँदाखेरि निश्चय पनि यो विषय रमाइलो विषय होइन। भोलि एयरपोर्ट बन्द भयो, इमर्जेन्सी गर्नु पऱ्यो भने हाम्रो एयरपोर्ट बन्द छ भनेर भन्नुपर्ने अवस्था आयो भने त्यो हामीलाई सुखद विषय रहेन। त्यस कारणले यो देशको ब्रान्डिङ पनि होइन, नेपाल इज अलवेज ओपन, नेपाल स्काई इज अलवेज ओपन भन्ने कुरालाई पनि यसले देशको नामसँगै के हुनेछ भने हाम्रो यो ट्राफिकलाई हामीले बढेको ट्राफिकलाई हामीले हाम्रो विमानस्थलमा उडान र अवतरण गराउन सक्नेछौँ। त्यस कारणले काठमाडौँ मात्र होइन, अब गौतम बुद्ध विमानस्थल र पछि पोखरा विमानस्थल पनि अन्तर्राष्ट्रिय विमानस्थलको हकमा नेपाल नागरिक उड्डयन प्राधिकरण 24 घन्टा विमानस्थल खुल्ला राख्ने हाम्रो योजना छ। र यो सम्भवतः यो आर्थिक मसान्तमा सम्म हामी यो 24 घन्टा खुल्ला गर्ने विषय चाहिँ हामी गराउँछौँ। र यति मात्रै होइन, जहाँ जहाँ तराईका ट्रङ्क विमानस्थलहरू, जहाँ जहाँ रात्रिकालीन उडानहरू हुने गर्छन्, जस्तो चन्द्रगढी, त्यसपछि विराटनगर, जनकपुर, सिमरा, त्यसपछि भैरवा भइ नै हाल्यो, नेपालगञ्ज, धनगढी, यी विमानस्थलहरू पोखरा भइ नै हाल्यो। यी विमानस्थलहरूमा हामी के गर्छौँ भने राति 12 बजीसम्म उडान अवतरण गराउने हाम्रो व्यवस्थापनले
त्यो काम गर्नेछ। त्यो हुँदाखेरि के हुने भयो भने जस्तो आजको दिनमा 6 बजेसम्म सेड्युल हुन्छ, 6 बजे नै प्यासेन्जर हुनुहुन्छ, तर उनी कति बजे हुनुहुन्छ? 9 बजे हुनुहुन्छ। विमानस्थल के भयो? कन्जेसन भयो। तर जब तपाईँ 9 बजे हुनुहुन्छ भने तपाईँ 8 बजे जानुहुन्छ भने 2 घन्टा त्यो प्यासेन्जर के भयो भने विमानस्थल त खाली भयो। त्यस कारणले यो कन्जेसनलाई हटाउने तरिका भनेको यसलाई के गर्नु पर्यो हामीले? अब हाम्रो अपरेसन आवर चाहिँ हामीले बढाउनु पर्यो। त्यस कारणले अब गर्ने भनेको हरेक अन्तर्राष्ट्रिय विमानस्थल 24 घन्टा खुल्ला र रात्रिकालीन उडान हुने तराईका विमानस्थल 12 बजेसम्म खुल्ला। एउटा कार्यविधि यो भयो। दोस्रो कार्यविधि के भने अब यति मात्रै गरेर पनि हाम्रो यो बढेको ट्राफिकलाई हामीले उडान अवतरण हामी सबै लिन सक्दैनौँ। त्यसको लागि हामी के गर्नु पर्यो भने पूर्वाधारमा विकास गर्नु पर्यो। पूर्वाधार विकास के हो भने काठमाडौँ विमानस्थलमा अर्को टर्मिनल बिल्डिङ, अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ नबनाइ नहुने अवस्था छ। जस्तो यही टर्मिनल बिल्डिङहरू अहिले धेरै पुरानो भएको अवस्था छ। यसलाई मर्मत सम्भार गर्दाखेरि पनि जुन एउटा म अन्तर्राष्ट्रिय विमानस्थलमा आयो है भन्ने एउटा मान्छेलाई महसुस हुनुपर्ने थियो, त्यो महसुस यो टर्मिनल बिल्डिङले दिन सकेको छैन। डोमेस्टिक टर्मिनल बिल्डिङको त मैले अघि नै भने यो धेरै पुरानो, अहिले मान्छेहरू भैमा बसिरहेको अवस्था छ। त्यस कारणले भनौँ न तपाईँको अत्याधुनिक टर्मिनल बिल्डिङ, स्टिल स्ट्रक्चरको, ट्रान्सप्यारेन्ट, उज्यालो, म टर्मिनल बिल्डिङमा आएँ है भन्ने के भयो अनुभव हुने। कसलाई अनुभव हुने? नेपालीलाई मात्रै होइन, विदेशीलाई हुने। भन्छ नि एयरपोर्ट भनेको पहिलो इम्प्रेसन हो होइन, इज फर्स्ट इम्प्रेसन। र यो के हो भने यो लास्टिङ इम्प्रेसन पनि हो कि तपाईँको एयरपोर्ट बिग्रियो भने चाहिँ उसको इम्प्रेसन सधैँभरि के हुन्छ भने नेपाल भनेको यस्तो रहेछ भनेर सधैँसम्म रहन्छ। यो फर्स्ट इम्प्रेसन त हो, तर लास्टिङ इम्प्रेसन पनि हो यो। त्यस कारणले काठमाडौँको टर्मिनल बिल्डिङ के हुनु पर्यो? अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ अन्तर्राष्ट्रिय जस्तो हुनु पर्यो, त्यो मापदण्डको हुनु पर्यो। त्यस कारणले अब काठमाडौँ विमानस्थलमा नयाँ टर्मिनल बिल्डिङ बनाउने, अहिलेको अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङलाई आन्तरिक विमानस्थलको लागि प्रयोग गर्ने, आन्तरिक टर्मिनल बिल्डिङ रूपमा प्रयोग गर्ने। र अहिले प्यारलल ट्याक्सीवेको हाम्रो बोलपत्र आह्वान भइसकेको छ, ह्याङ्गर एप्रोनको बोलपत्र आह्वान भइसकेर सम्झौताको स्वरूपमा छौँ। यति गर्न सकियो भने काठमाडौँ विमानस्थल करिब 1 करोड प्यासेन्जर हामीले ह्यान्डल गर्न सक्छौँ। र 24 घन्टाको हिसाबले गर्दाखेरि कन्जेसन पनि हामीले स्लटमा पनि हामीलाई सुविधा हुनेछ। र अब तराईका विमानस्थलहरूको टर्मिनल बिल्डिङ हेर्नुहोस् है, यिनीहरू सबै भारत सरकार, नेपाल सरकारको यो कोअपरेसनमा 70 वर्ष अघि बनेका बिल्डिङहरू हुन्। यी बिल्डिङहरू आफैमा धेरै पुरानो भइसक्यो। जति मर्मत गर्दा यो चुन छोडेको अवस्था छैन। यसको स्यानिटरीको कुराहरू, यसको तपाईँको लाइटिङका कुराहरू, यसको एस्थेटिकको कुराहरू होइन, यसले दिने सुविधाका कुराहरू, यो बढ्दो ट्राफिकलाई हामीले यसलाई सम्बोधन गर्न सक्ने अवस्था नै छैन हामी। त्यस कारणले हामी चन्द्रगढीदेखि धनगढीसम्म जहाँ जहाँ रात्रिकालीन उडान अवतरणहरू हुन्छन् त्यहाँ हामी यसको टर्मिनल बिल्डिङ पनि आकर्षक, अत्याधुनिक, उज्यालो र म एयरपोर्ट टर्मिनलभित्र आएँ भन्ने महसुस हुने खालको टर्मिनल बिल्डिङ हामी बनाउँछौँ। र अब हुने टर्मिनल बिल्डिङहरू प्यासेन्जरको लागि, यात्रुको लागि मात्रै होइन, यसलाई व्यापारिक प्रयोजनमा पनि, यसलाई चाहिँ कमर्सियली हामीले यसलाई उपयोग गर्ने हिसाबले हाम्रो डिजाइनहरू हामीले गरेका छौँ। विराटनगर नेपालको डिजाइन हामीसँग तयार छ। सम्भवतः यही आर्थिक वर्षभित्रमा हामी यसको पनि टेन्डर गर्ने अवस्थामा पुग्नेछौँ। यो भइसकेपछि के हुन्छ भने मान्छे विदेशमा तपाईँको एयरपोर्टको टर्मिनल बिल्डिङमा सपिङ गरेर मान्छे जान्छन्, मान्छे कफी मिटिङ गरेर मान्छे एयरपोर्ट टर्मिनल जान्छन्। हामीले त्यो खालको संस्कृति अब भित्राउनु जरुरी छ। किनभने विमानस्थलहरू एयरोनटिकल रेभिन्यूबाट मात्रै सस्टेन हुने अवस्था संसारभरि छैनन्। अहिले कम्तीमा पनि तपाईँको 30 देखि 40% नन एयरोनटिकल रेभिन्यू जेनेरेट गर्न सकेन भने त्यो विमानस्थलले आफ्नो लगानी उठाउन सक्दैन भन्ने लगभग अध्ययनले त्यो देखाएको छ। आजको दिनमा हाम्रो त टिआइए बाहेक त अन्ततः हाम्रो रेभिन्यू नै छैन। टिआइएमा पनि हाम्रो टोटल रेभिन्यूको निकै कम, बिलो 10% हामी चाहिँ के भन्छ नन एयरोनटिकल रेभिन्यू जेनेरेट गरेर बसिरहेको अवस्था छ। त्यस कारणले यसलाई रेभिन्यू के त एयरोनटिकल र नन एयरोनटिकल दुईटै रेभिन्यू जेनेरेट गरेर अत्याधुनिक सेवा दिने, प्यासेन्जरलाई म एयरपोर्टमा आइ, म विमानस्थलमा छु, म सुरक्षित छु, म ह्यासल फ्री मुभमेन्टमा छु भन्ने महसुस हुने गरी हामी पूर्वाधारको निर्माण विराटनगरदेखि, चन्द्रगढीदेखि, विराटनगरदेखि लिएर हामी धनगढीसम्म हामी यो व्यापक सुधार कामहरू हामी गर्नेछौँ। यति भएपछि आन्तरिक टर्मिनल बिल्डिङको कामहरू लगभग सकिनेछन्। तराईमा पहाडमा के छ भने अलमोस्ट अल हामीले 40वटा तपाईँको स्टोल पोर्टहरू, सानो विमानस्थलहरू हाम्रो ब्ल्याक टप एयरपोर्ट भइसकेको छ। 37वटा हेर्नुहोस् है, 37वटा विमानस्थल 15 योजनाको अन्त्यसम्म कालोपत्रै हुनेछ भन्ने 15 योजनाको लक्ष्य हामी त्योभन्दा बढी 40वटा गरेर हामी त्योभन्दा बढी लक्ष्य हामीले अहिले नै लक्ष्य हामीले पुगेको हाम्रो अवस्था छ हेर्नुहोस् होइन। तर त्यहाँको टर्मिनल बिल्डिङ पनि धेरै पुरानोहरू भइसकेको छ।
पहिला तपाईँको बाटो नहुँदाखेरि त्यहीँ लोकल मेटेरियल ढुङ्गा प्रयोग गरेर बनाएको टर्मिनल बिल्डिङ छ हेर्नुहोस्, साह्रै पुरानो बिल्डिङ छन्। हेर्नुहोस् हामी नेपाल भनेको दुईवटा हिसाबले होइन, यो माउन्टेनियस कन्ट्री, तर त्यहाँ दुई खालको मान्छेहरू जान्छन्। एउटा हाम्रै त्यहाँ भएका स्थानीय जाने भए, दोस्रो के जाने भए पर्यटक जाने भए। हाम्रै मान्छेलाई त ल देश हाम्रो यस्तै हो हामी बुझाउँला मन, तर विदेशीलाई तपाईँ जहाँ त्यो ठाउँमा होइन, नेपाल भनेको चाहिँ यस्तो ब्युटिफुल कन्ट्री हो, म यस्तो हेर्न जान्छु भनेर आएको विदेशीलाई त्यो लेभलको टर्मिनल बिल्डिङ देखाएर बस्नु पऱ्यो भने त्यसको इम्प्रेसन के होला? त्यस कारणले त्यहाँ पनि टर्मिनल बिल्डिङहरू चाहिँ अत्याधुनिक बनाउन जरुरी छ। र हामी दुर्गममा पनि हामी अब दुर्गममा रहनेको हकमा हामीले के गर्नुपर्ने अवस्था छैन। जहाँ हाम्रो व्यापारिक उडानहरू हुन्छ, हामी जहाँ अपरेसनमा हामी प्रफिटमा छौँ, र जहाँ टुरिस्टिक एयरपोर्ट हो, मानौ लुक्ला, जोमसोम, जुम्ला, सिमीकोट, रारा जस्ता विमानस्थलहरू जहाँ टुरिस्टको फ्लो बढी छ, त्यस्तो ठाउँमा हामीले व्यापक रूपमा त्यसमा पनि पूर्वाधारमा स्पेसली टर्मिनल बिल्डिङमा सुधार गर्न जरुरी छ। यी सबै कुराहरू गर्न सकियो भने चाहिँ अबको 10 वर्षसम्म है, अबको 10 वर्षसम्म यो जुन ट्राफिक ग्रोथ छ अन्तर्राष्ट्रियमा 9%, डोमेस्टिकमा त धेरै छ। हेर्नुहोस् मोर देन 20% हामी ग्रोथमा छौँ। यति गर्न सक्यो भने अबको 10 वर्षमा हाम्रो पूर्वाधारले भ्याउँछ, 10 वर्षसम्म भ्याउँछ। तर अबको 10 वर्षसम्म हामीले नयाँ अर्को अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याएनौँ भने चाहिँ हामी फेरि के हुनेछौँ भने एयरलक्ड हुन्छौँ। हाम्रो आकाश एयरपोर्ट 24 घण्टा खुल्ला छ, तर जहाज थप्न सकिन्न। त्यस कारणले चाहिँ अबको 10 वर्षभित्रमा यी मैले भनेका सबै कुरा गरिसकेपछि 10 वर्षभित्रमा निजगढ विमानस्थल सञ्चालनमा ल्याउन हामी सकेनौँ भने चाहिँ आज हामी जे अवस्था छौँ 10 वर्षपछि फेरि त्यही अवस्था पुग्छ। यी जति पनि मैले कामहरू भनेको छौँ यो चाहिँ म्यान्डेटरी हो 10 वर्षसम्मको ट्राफिक हामीले चाहिँ धान्नको लागि। यसपछि नगरी के हुन्छ भन्ने छुट हामीसँग छैन। अब चाहे जुनसुकै व्यवस्था बदलियोस्, जुनसुकै सरकार बदलियोस्, यो गरेनौँ भने चाहिँ के हुने भने हामी अब हाम्रो आकाश बन्द गर्ने कुरा हो। हाम्रो आकाश बन्द कुनै व्यवस्थाले पनि गर्न चाहँदैन, कुनै सरकारले पनि गर्न चाहँदैन। त्यस कारणले यो नगरी नहुने विषय हो, यसमा हामीलाई छुटै छैन। यो छुट नभएको विषयमा यसको विकल्प नै छैन। यसको विकल्प भनेको यही नै हो होइन, एउटा यो हो। र आर्थिक रूपमा मैले भनेको कुराहरू तपाईँले कसरी गर्नुहुन्छ भन्ने कुरामा चाहिँ यसमा 3टा कुराहरू छन्। एउटा हामीसँग 50औं वर्षदेखि हामीसँग साथ भएको डोनर एजेन्सीबाट हामीले काम गरिरहेका छौँ। जस्तो तपाईँले गौतम बुद्ध विमानस्थलको हकमा अहिले हामी नेपाल सरकार, प्राधिकरण र एसियाली विकाससँग हामी संयुक्त रूपमा काम गरिरहेका छौँ। अब दोस्रो टर्मिनल बिल्डिङ पनि हामी यही मोडालिटीमा हामीहरू लगभग हाम्रो लोन एग्रिमेन्ट भइ नै सकेको छ। टेक्निकल अलिकति कुराहरू बाँकी छन्। गौतम बुद्धको दोस्रो टर्मिनलको लागि समस्या भएन। त्यो प्यारलल ट्याक्सीवेको लागि विगत 3 वर्षदेखि नेपाल सरकारले बजेट विनियोज गरेको अवस्था छ। त्यसमा प्राधिकरणको थप गर्दाखेरि त्यो प्यारलल ट्याक्सीवे पनि हामीले यही वर्ष हामी टेन्डरमा जान्छौँ, त्यसलाई पनि बजेटरी समस्या छैन। त्रिपुरा अन्तर्राष्ट्रिय विमानस्थल हकमा प्यारलल ट्याक्सीवे एसियाली विकास ब्याङ्कको ऋणमा लगभग हामी के गरेछौँ, अब यो अबको 1.5-2 महिनामा त हामी सम्झौतै गर्छौँ। अर्को ह्याङ्गर एप्रोन हामीले सम्झौता गरिसकेको अवस्था छ। अब रह्यो काठमाडौँको टर्मिनल दोस्रो र मैले भनेको तराईको टर्मिनल बिल्डिङहरू कसरी गर्ने भन्ने विषय हो। यसमा 3टा मोडालिटी छन्। एउटा हामीले फेरि डोनर एजेन्सीसँग, सरकारसँग र प्राधिकरण 3टाको हाम्रो यो त्रिपक्षीय कोलाबोरेसनमा हामी जाने हामीसँग अप्सन एउटा। मैले के भन्यो नि यो अप्सनबाट म गर्दैन भन्ने छुट कसैलाई पनि छैन। त्यस कारण यो अप्सन 1। अप्सन 2 के हो भने मैले भने यो सर्भिस आवर जुन मैले बढाउँछु यो बढाउँदाखेरि हाम्रो रेभेन्यू पनि बढ्छ। कोभिड नभएको भए चाहिँ हामी राम्रै अवस्थामा पुग्छौँ, किनभने आजको दिनमा पनि हामी 6-7 अर्ब आम्दानीमा जाने संस्था हामी हो होइन। हाम्रो प्रोजेक्सन त 7-8 अर्बै जान्छ हामी होइन। त्यस कारणले चाहिँ यो हाम्रो आम्दानीले पनि मैले तराईको विमानस्थलहरू र काठमाडौँ टर्मिनल, यो काठमाडौँ टर्मिनल आज सुरु गऱ्यो भने आज सकिने बिल्डिङ होइन, योलाई 4-5 वर्ष लाग्छ। त्यस कारणले म हाम्रै यो आन्तरिक स्रोतबाट पनि मैले भनेको तराईको विमानस्थल र काठमाडौँको विमानस्थलको दोस्रो टर्मिनल बनाउन सक्ने हामीसँग क्षमता छ होइन। तेस्रो कुरा भने सरकारले सधैँ हामीलाई सेयर लगानी मार्फत नेपाल नागरिक उड्डयन प्राधिकरण लगानी गरिरहेको अवस्था छ। त्यो अप्सन पनि हामीसँग छ। विषय के हो भने अप्सन केमा जानुहुन्छ भन्ने विषय हो, विषय नगर्ने भन्ने विषय होइन। यसमा कसैलाई पनि छुट छैन। अप्सन के हो? यो 3टा अप्सन छ
जुन अप्सन हामीलाई ठिक लाग्छ हामी त्यही अप्सनमा जान्छौँ। त्यस कारणले यो आर्थिक रूपमा म त्यति धेरै ठुलो चुनौती देख्दिनँ होइन। यसमा चाहिँ के हो भने मैले भने यो विकल्प नभएको कुरा भए हुनाले यसमा हामी जानैपर्छ र यसमा दोस्रो कुरो इच्छा शक्तिको कुरा हो। त्यही गौतम बुद्ध विमानस्थल 27%मा ल अब सकिन्न भनेको अवस्थामा होइन लिएर आयो नि त हामीले आज वैशाख 8 गते चलाउँछु भने नि त मैले होइन। यो इच्छा शक्तिको विषय पनि हो। त्यस कारण तपाईँ ढुक्क हुनुहोस्, यो मैले भनिरहेका कुराहरू निजगढ मेरो पालमा सकिन्छ सकिँदैन म भन्न सक्दिनँ, तर अरू कुराहरू सबै पुरा हुन्छ।